मेरो यसरी मञ्चमा बसेर केही पनि कुरा बोल्नु केही बोल्नु भनेको राम्रो हुन्छ पहिलो जस्तै हो अलिक रहनु सुन्छ होला हाँस्न सक्नुहुन्छ म माइन्ड गर्दिनँ बेला बेला पढ्दाखेरि म हाँसे पनि तपाईँ माइन्ड नगर्नु होला मेरो कथाको शीर्षक हो अफेयरगन्ज यो नागरिक दैनिकमा छापिएको थियो दुई वर्ष अगाडि मेरो कथा अफेयरगन्ज सुरु हुन्छ बिहान नउठ्थ्यो प्रमिलाले फोन गरि भनेको थिएँ घरमा हुँदा कहिल्यै मोबाइलमा कन्टी नहुन्छ मोबाइल मेरै सिरानी पनि थियो भाइब्रेसनमा घन्टी बजेर सुनेर बुढीले उठाएको भए सिधै उचालेर पछार्थ्यो होला मोबाइलमा भाइब्रेसन र साइलेन्ट मोड यस्तै आपद विपदका आविष्कार थियो होला साइलेन्ट मोड नहुँदो त कतिको टिवास पनि लागिसक्थ्यो होला जुरुक्क उठेर बाहिर निस्किँदै थिएँ बुढीले सोधे कहाँ जान भने चियाको साह्रै तत्तरको दुध लिएर जाँदा उसुक हाँसेर भान्सातिर छिने म हतार हतार बाहिर निस्केर घर ल्याएर गएँ घरमा हुँदा फोन नगर भनेको होइन कस्तो नबुझेको उसले हेलो पनि भनि नसक्थे मैले हकारेँ बुढीले थाहा पाएँ भने मलाई मार्छे मेरो कुरा सुनेर उसलाई जङ चालेछ सधैँ सुनिले लाग्ने प्रमिला एकाएक भन्की बुढीको त्यस्तै डर हुँदै के खानु नपर्दैन त म पछि लागे हाल्थ्यो उसले मलाई यसरी अहिलेसम्म हकारेकी थिइनँ कहिले यसरी पातेर बोलेकी पनि थिइनँ मलाई पनि छोड्छ धेरै निपुग्ने पुर नगर को पछि लाग्यो तिम्रो आफै हाई भन्ने मेसेज गरे तिमीले होइन दोष मलाई हाउ ह्यान्डसम भन्ने कमेन्ट गरेँ म हिँडेको थिएँ सासै नफेरि दुई शब्द व्यक्त गरेँ मोबाइल टुङ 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 गरेँ काटिन्छ मोबाइलको टुप्पामा 6:10 भएको जनाउ थियो 3G अन गरेँ र एउटा ट्विट लेखेँ फोनै काट्न मरेँ ट्विट पसल गएर दुध किने एउटा चुरोट सल्काएर टुच्च पेटीमा बसे मोबाइलमा टुङ्ग नोटिफिकेसन आयो यसो हेरेँ साधना फेभरेटेड यो ट्विट भन्ने रहेछ साधना र सत्यानाश बुढीले पो अनुहार एकाएक कुरी मण्डल लाग्छ दिमागले केही मिसो पाएन हतार हतार डिलिट गरेन बुढीले सोधे के जवाब दिने होला भनेर चिन्ताले नै होस् उडाए प्रमिलाको नाम प्रमोद भनेर सेभ गरेको थिएँ तर पनि डिलिट गरिदिएँ अनि प्रभातलाई डायल गरेर एकछिन कुरा गरौँ प्रभात आफ्नै कारणले भयङ्कर तनावमा थियो साधनाले नै हिजो एकपटक उसँग कुरा गर्न मलाई भनेकी थिए उसले कदाचित मोबाइल हेऱ्यो भने पहिलो कल प्रभातकै हुन्थ्यो बचिन्थ्यो भने लुसुक्क कोठा गए साधना भान्सामा गीत सुन्दै पकाउँदै थिए बिस्तारै ढोका खोलेर दुध दिए र सुरु सुरु बेडरुममा आए साधनाको अनुहार हेर्नै सकेको थिएँ कोही केही बोलेन न म न हुँ साधना भान्सामै गीत गुनगुनाउन थाले सुरुमा नारायण गोपालको एउटा मान्छेको माया लेखेको थियो गीत चाहिँ लागेको थियो होइन रहेछ लय वि लिरिक्स फरक रहेछ उसले गाउँदै थिए एउटा मान्छेको ट्विटिङ कति फरक पार्छ जिन्दगी नानीले सिलिङमा झुन्दिउँ झुन्दिउँ झुक्क उठेर भान्सामा गयो हाहा ठोकी चाहिँ लिएँ केही नभए चाहिँ सामान्य पारामा बोल्यो त्यो हिजोको कुरा गर्न प्रभातले फोन गरेको काटिएको सा टुट लिँदाखेरि झुकिएछु अनि फाले म मिच्छ हाँसेँ उसको आँखामा विस्मयादीको चिन्ह जोडियो र पनि उसले मेरो मोबाइल खोलेर हेरिनँ मैले प्रमिला मैले ऊबाट यस्तो कुरा लुकाएको थिएँ जुन कुरा उसले थाहा पाएँ भने जुदै मर्थेँ म उसलाई कहिल्यै मार्न चाहदिनँ थिएँ
बिहान बिहानको फोन काट्नपछि लगभग 12 बजेसम्म प्रमिलालाई फोन टेक्स्ट अफलाइन मेसेज केही पठाएन। ऊ मलाई ज्यानभन्दा बढी माया गर्थ्यो, म नि उसलाई धेरै थोरै माया गर्थेँ। हामी बिच एउटा घोषित सम्झौता थियो, मैले हिन्ट नदिँदासम्म उसले फोन मेसेज केही नगर्ने। आज उसले सम्झौता उल्लङ्घन गरेको थियो। सम्झौता तोड्नु भनेको सम्बन्ध तोड्नु जत्तिकै ठुलो गल्ती थियो। सोच्दै थिएँ स्मिताको टेक्स्टलाई, मैले फेसबुकमा फोटो राखेको छु नि हेर न, यसको सोझो आग्रह थियो लाइक गर न। मैले फेसबुक खोलेर उसको प्रोफाइल पिक्चरमा लाइक गरेँ, एक दर्शक कमेन्ट पनि लेखेँ, वाउ अमेजिङ सर। उत्तिकै नै मेसेन्जरमा पानको पान सेलेर पठाएँ, हेर न 10 मिनट भइसक्यो त राखेको 50 लाइक पुगिसकेछ, वाउ कङ्ग्रेट्स। मैले स्माइली सहित बधाई दिएँ, कस्ती राम्रो देखेँ कि मैले टोली। उसले हे हे लेखेर पठाएँ, यसको स्पष्ट उत्तर थियो आइज मरा टोकेर जा। मैले दिउँसो बारबाटारमा कफी खानाको लागि उसले हत्ता नपत्ता अर्को पानको भाग चाहिँ लिएको। स्मिताले सबभन्दा बढी स्माइली र इमोजी पठाउँछ। कहिलेकाहीँ लाग्छ ऊ यस्तै मेसेन्जरभित्र हराएको एउटा यन्त्र हो जसमा बोली बनाउ संवेदना त छ मेरो जीवन चाहिँ। ऊ मसँग यस्तै च्याटमा भेटिएको, च्याटमा मैले नै बोलाएको उसले। उसले पिपल यु नोमा देखेर चिटिक्क परेको सुन्दरी देखेर रिक्वेस्ट मैले नै पठाएको। एक्सेप्ट भएपछि उत्तिखेर मेसेन्जरमा थ्याङ्क्स फर एक्सेप्टिङ भनेर मैले नै पठाएको। उत्तरमा यु लुक सो क्युट भनेर उसले पठाएको। त्यसपछि चलिरह चलिरह त्यस यता ऊ र म 4 पटक नगरकोटका डाँडा भइकियौँ। कतिपटक उसले मलाई स्कुटीमा बसाले, कतिपटक मैले मागेको बाइक उसले ठास। तर जतिपटक ऊ मसँग नगरकट हुँ त्यतिपटक उसले भद्रकाली गएर सिउँदो भन्न गर्दै गए। म सधैँ भन्थेँ स्मु हामी सधैँ बिहे नगरी बस्न सक्दैनौँ, माया त बिहा भन्दा पनि ठुलो मान्ने हो। ऊ अर्कैतिर फर्केर ठुस्स भन्थ्यो, आफ्नो बुतारे भ्याएसँग उसले पकाउँथे। पकाउँ भनेर नै ऊ धेरै पटक मसँग रिसाउँथे, रिसाइसकेको थिएँ। भन्थे तिमीले पकाएको कस्तो मनपर्छ मलाई, म पनि थपिदिन्थेँ तिमी रिसाएको पनि खुब मनपर्छ मलाई। मिच हाँसेर भन्थे अनि बिहे नगरि पेट पढ्यो भने नि। म एकछिन लजाजे गर्थेँ र भन्थेँ बिरतीको छाताबाट भन्नु मोबाइल हेरेँ, प्रमिलाले मेसेज पठाएकी रहेछ, सरी जानु नरिसाउनु ल। मैले केही रिप्लाई गरिनँ। आधा घन्टापछि फेरि टुङ्ग बज्यो, जानु प्लिज रिप्लाई गर्नु, अबदेखि कहिले फोन गरिदिनु सरी। मलाई बिहानको कुरा सम्झेर त्यसै झोक चलिरहेको थियो, बिना स्माइली लेखेँ इट्स ओके। त्यतिले उसको चित्त बुझेन छ, फेरि मेसेज गरेँ कल गरौँ। मैले रिप्लाई गरेँ, रिप्लाई नगरी कल गरेँ, पहिलो रिङमै फोन उठाएँ, सरी जानु नरिसाउनु ड्याडीलाई फेरि अट्याक भयो, गङ्गालालको आइसियुमा राखेको छ। त्यसपछि उसको बोली रोकियो, मलाई चटक्क भयो। प्रमिलाका बुवालाई यो तेस्रो अट्याक थियो। उनी महाराजगञ्जका नामी व्यापारी पनि हुन्, प्रमिला एक मात्र छोरी भएर पनि हुनसक्छ, उनलाई बेला बेलामा मुटुमा बज्र परिरहन्थ्यो। प्रमिला भन्थे ड्याडीले छोरा पाउन कति ट्राई गर्नुभयो तर भए, त्यसपछि मैले मलाई छोरा जस्तै बनाएर हुर्काउनु, त्यही छोरा जस्तै हक्की भएर होला प्रमिला मसँग नजिक नजिकी त्यो एक दिन। सुन्दाराबाट बाँसबारी जाने माइक्रो चढेँ, माइक्रो भन्नु मात्र थियो, काठमाडौँमा मोमो बन्ने राँगापछि चाहिँ भिड थियो। म माइक्रोको दोस्रो पङ्क्तिमा बसेको थिएँ, छेउमा अदुवै चाहिँ मैला थिएँ। जमल पुगेपछि माइक्रो हलियो, अटेस मटेस गर्दै एउटा केटी छिरे। माइक्रोको छत बाहेक कतै खाली ठाउँ थिएन र पनि कसै गरी झुन्डिएका केटा छिचोले मेरो शिक्षामा आयो। माइक्रोभित्र खुट्टा टिक्न पाउँदा कहिले काहीँ अचम्मको सुकानु भित्र हुन्छ, यस्तोमा फोक्सोलाई पुग्ने गरी सास फेर्न पाउनु ठुलो उपलब्धि हुन्छ। झन् सिटमा बस्न पाउनु जतिको भाग्यमा नि युगमा अरू कोही हुँदैन। म एक सोले मोबाइल चलाउँदै थिएँ, बायाँ कारमा कसैले कोट्याएँ, हेलो तपाईँ उठ्नुहोस् त, केटीले हकाएर चाहिँ गरी मलाई किन उठ्नु भयो, मैले सहज उत्तर दिएँ, त्यहाँ लेखेको देख्नु भएन, उसले चोरौँला औराले माइक्रोको भित्तामा लेखेको देखाएँ। फुलको भित्तातिर हेरेँ र चुपचाप सिटबाट उठेँ, म महिला सिटमा बसेको रहेछु, उनीहरूमा यादै भएको लाजले पानी पानी भएर छेउ लागेँ। ओर परका मान्छे मुसु मुसु हाँसेँ, भित्रभित्र लाज रसाएँ र म निक्क भिजेँ।
म उठेपछि म टुसुक्क बसेँ र ब्यागबाट मोबाइल झिकेँ। म उसकै सिटको सपोर्टमा अडेस लागेर उभिएँ। एकछिन क्यापलहरू खेलेँ र मोबाइल बन्द गरेँ। अहिले बिहेर म मोबाइल फेरि अन गरेर फेसबुक खोलेँ। मेरो आँखा उसका मोबाइलमा अडिएका थिए टपक। म घरिघरि नोटिफिकेसन हेर्थेँ, उसुक्क हाँस्थेँ र भाइभरका कमेन्टलाई एक एक लाइक गर्थेँ। मेरो आँखा कति खेरि पनि उसको मोबाइलबाट टाढा भएन। उसले फोटोको राखिरहेछ, कमेन्ट पनि नसक्नुको थियो। उसले हरेक मान्छेलाई मेन्सन गर्दै रिप्लाई गर्दै थिए। कमेन्ट पोस्ट गर्दा मैले उसको नाम ठम्याएँ, प्रमिला राम। घर गएर हत्त नपत्त सर्च गरेँ र उसलाई एड गरेँ। त्यसपछि पहिलो हाई उसैले पठाएँ। आज बिहान फोन गरेँ, त्यही प्रमिला थिएँ। त्यति धनी बाउकी छोरी भएर पनि ऊ माइक्रोमा त्यसै ओछिएर किनेको थिएँ, मैले कहिले सोधेँ। अस्ति मैले 11 किनिदिएको स्कर्ट लगाएर आएछ। उसको शरीर देखेर मेरो नाभि लिएर सधैँ गाँठो पर्छ। मलाई स्मिता भन्दा पनि उसको जिउडाले जान्छ। मलाई कपी सिनित्य पारेर बङ्गालाल जान हतार पनि थियो। मान्छे आउजाउ गरिरहने भएकोले होला मलाई अरूले चिन्छन् भन्न कि डर सधैँ गरेको छ। त्यसैले उसलाई भित्रको क्याबिनमा लगेँ। कस्ती राम्रो मोरी, कस्ती राम्रो देखेँ कि मोरी, गालामा चिमुर्ते लाडेपट्टि कपी निलो जस्तो ऊ पनि लाडिए। मैले उसको गाला चिमोर्दा सधैँ राति हुन्छ, आज पनि भयो। निलन त अन्य उसले आफ्ना खुट्टा लिएर खुट्टामा खापे। उसलाई मोर ताने र कानको लोती लिएर सासी सासले भने, भोलि कपालतिर जान त्यहाँनिर्छु। उसले आँखा चिम्म गरे, मेरा ओठ उसको कानमै थिए। मैले हरेक पटक उसको कानमा सास पुग्दा उसको धड्कन बढ्छ। उसको धड्कन बढ्दा मेरो शरीरमा काँडा उभिन्छ। जिब्रोले बिस्तारै कान चलाइदिए। उसले मलाई नपक्कटासे। गोजीमा मोबाइल घ्यारेर गऱ्यो, भाइब्रेसनमा थियो र आवाज सुनिएन। स्मिता र म असीम पसिन थियौँ। पैसाको गरिबीलाई पर भित्तामा घुमिरहेको पङ्खाले कसै गरी चिचाउन सकेको थिएन। जिगेर बिस्तारै साधनाले गरेको रहेछ। कामै नगरी उसले मलाई कहिले फोन गर्दिनँ। फोन काटेर मेसेज पठाएँ, मिटिङमा छु, अहिले कल ब्याक हुन्छु। एकछिनमा उसले रिप्लाई गरे, प्रभातले सुसाइड गरेछ। मेसेज देख्ने बित्तिकै मुटु ठप्प हरिएछ। म कञ्चटका नसामा मिठो रेल कुदिएछ। म शरीर एकाएक यसरी चिसियो कि मानव म बराबरी बराबर नागरी चिप्लेटी खेल्दैछु। हतार हतार कल ब्याक गरेर हात्तिर सोधेँ, के भयो, कसरी, कहाँ। साधना पनि उस्तै हात्तिएकी थिए। निकै बेर अडिएर उसले सोधेँ। उसले भने, कारण थाहा छैन तर त्यही हो कि भन्ने शङ्का छ, म त्यतै जाँदैछु। उसको त्यही हो कि भन्ने वाक्यले मलाई एकाएक थरहराको टुप्पोबाट भुइँमा खसायो। निधाका हरेक छिप्रा रसाएर भन्यो, स्मिता बेखबर थिए। उसका हात मेरा अङ्ग अङ्गमा सम्झाइरहेका थिए। अझै घरमै हो, कापीको स्वरमा सोधेँ। साधनाले पम्प भनेर फोन राखे। हिजो भर्खर प्रभातकी बुढी अञ्जना साधना सामु आएर 2 घन्टा रोएकी थिए। प्रभात र उसकै अफिसकी एउटी केटीको अफेयर एक कान दुई कान बोली अञ्जनाका कानसम्म आइपुगेको थियो। प्रभात र अञ्जनाको सम्बन्ध हाम्रो मात्रै होइन, वरपरका हरेक टोलमा उदाहरणले थियो। दुई बिचको मिलाप पनि आरिस लाग्दो थियो। दुवैले दुवैसँग कहिले केही कुरा लुकाउँदैन थियो, लाइकका कुरा साझा हुन्थ्यो। तर प्रभातले अञ्जनासँग एउटा यस्तो कुरा लुकाएको थियो जुन मलाई मात्रै थाहा थियो। मलाई मात्रै थाहा भएको त्यही कुरा हिजो टोल टोल हुँदै अञ्जनाका कानसम्म आइपुगेका थियो। त्यो खबर साधनाले पनि सुने र मलाई भने, एकपल्ट प्रभात बाबुसँग राम्ररी कुरा गर्नुहोस् न, नाकै काटे यो उमेरमा। साधनाले त्यसो भनिरहँदा म प्रति उसको बेजोड भरोसा चर्किन्थ्यो। उसले लाग्दो हो म जतिको माया गर्ने र सोझो लोग्ने यो संसारमा कोही छैन, छैन पनि म साधनालाई असीमित माया गर्छु। मायाको पनि सीमा भइदिएको भए मैले उसले त्यो लक्ष्मण लिएर नागिसकेको हुन्थेँ। सम्झाउन सक्दिनँ थिएँ किनकि म पनि त्यही बाटोमा थिएँ कतै।
सही बाटोमा हिँडेको मान्छेले मात्रै अरूलाई सही बाटो देखाउन सक्छ। अनिश्चित बाटोमा लर्खराउँदै हिँड्नेले अरूलाई कसरी मेरो सही दिशा देख्न सक्दैन। म पनि प्रभातलाई सही बाटो देखाउन सक्दिनँ थिएँ। मलाई अवाक देखेर स्मित आदि मेरा हात थर काटिरहेका थिए। उसले च्याप्प समाति के हो जानु कसको फोन दियो। न्याप्किनले मेरो निधारको पसिना पुस्दै लत्रीको स्वरमा उसले सोधि बोल न कि। म केही बोलिनँ। वेटरले कफी ल्याएर राखिदिएछ त्यो पनि देखिनँ। जुरुक्क उठेर बाथरुम गएँ। मुखमा पानी छ्यापेँ। ऐनामा अनुहार पनि हेर्न सकिनँ। लाग्यो ऐना हेऱ्यो भने त्यसले मेरो आफ्नै अनुहार देखाइदिन्छ। म सोझो आँखाले आफ्नो अनुहार हेर्न सक्दिनँ थिएँ। बाहिर आएर स्मिताले भने जानु तिमी कफी खाँदै गर सथिङ ब्याड ह्यापन्ड भनिस्कि। स्मिताले आँखा फटाएर हेरिरहे के हो भनेर पटक पटक सोधि। म नसुने जे गरी निस्किएँ। पछाडि फर्केर पनि हेरिनँ। बस कुरिन ट्याक्सी चढेँ। भालु अटारबाट राष्ट्रमै हुने नक्सा निस्कियो। प्रमिलालाई फोन गर्छु भनेर मोबाइल थिच्दा हो जिग्दा पो झस्क्यो। बुझमा मोबाइलै थिएन। ट्याक्सीभित्र आँखाले देख्न सक्नेसम्म गरी सबैतिर खोजेँ कतै भेटिनँ। झट्ट सम्झेँ मोबाइल क्याफेको टेबलमा छोडेछु सायद। अनि आत्तिएर ट्याक्सीको भवन भने ट्याक्सीमा तुफान चाहिँ कुद्यो। दौडिएर क्याफेभित्र छिर्ने बित्तिकै म एकाएक ओइलाएँ। स्मिता टेबलमा घोप्टो परेर सुक्क सुक्क गरिरहेकी थिए। उसको दाहिने हातमा मेरो मोबाइल थियो। मेसेज बक्समा प्रमोद नामको थ्रेड खोला थियो। हातबाट झ्वाट्ट मोबाइल थोथेँ। स्मिता झस्किएर जुरुक्क उठेर मलाई देखेँ। त्यसपछि उसको आँखामा आँसुको मुख फुट्यो। मोबाइल हेरेँ। प्रमोद भनेर नाम सेभ गरिए पनि त्यो प्रमिलाको मेसेज थियो। लेखेकी थिएँ जानु कता छौ मिसिङ ब्याडली छिटो आऊ न मेसेजको अन्तिममा चुम्बनको स्माइली पनि ठेलेकी थिएँ। स्मितालाई भेट्न जाँदामा उसकै मोबाइल नम्बरका अन्तिमका चारवटा सेक्युरिटी कोड राख्थेँ अङ्क चाहिँ। प्रमिलालाई भेट्न जाँदा चाहिँ उसको राख्थेँ। दुवैको अगाडि त्यसरी कोड थिचेर देखाउँथेँ मोबाइल खोल्दा। त्यसो गर्दा उनीहरू बुझ्थे मेरो मनमा उनीहरूप्रति धेरै समर्पण छ। स्मिता र प्रमिला बिच धेरै असमानता थियो। एउटा समानता एउटा मात्रै थियो उनीहरूले माया गर्ने मान्छे म। स्मितालाई म विवाहित भन्ने थाहा थिएन। उसँगको पहिलो दिनको च्याटबाट त्यो चोटको सुरुवात भएको थियो। घात त्यहाँ हुन्छ जहाँ विश्वास हुन्छ। स्मिताले मलाई विश्वासले शरीर सुम्पिएकी थिए। मैले उसमा घातको नमिटिने छाप हालेको थिएँ। उसको अनुहार हेर्न सकिनँ। ऊ थचक्क कुर्सीमा बसेर घोप्टो परेर रोएँ। म जड चाहिँ उभिएँ ठिम्बु। न दौडिएर भाग्न सक्थेँ न स्मिताको काँध थपथपाएर नरोग भन्न सक्थेँ। यति बेला मलाई जीवनको सबैभन्दा गहन तत्त्व बोध भयो। माया भनेको त मानसिक यातना पनि छ। पैसा कमाउन सजिलो छ मान्छे र इष्टमित्र कमाउन सजिलो छ। विश्वास कमाउन सजिलो छ तर भरोसा कमाउनु छैन। सजिलो त छ त कमाउनु। अविश्वासको सानो छिट्टाले पनि भरोसाको पर्खाल निमिषमै भत्काइदिन्छ। म त्यही भत्किएको पर्खाल चाहिँ लत्रीकी स्मितालाई हेरिरहेँ। धेरै बेरपछि स्मिता जुरुक्क उठेर सिधा मेरो आँखामा हेरि मेरो आँखा उसका कान आँखा नाक हुँदै पैतलासम्म भरिए। को प्रमोद भन्ने हिक्क हिक्क गर्दै उसले सोधि। भन सुमन मलाई त्यति अबुझ नसम्झ। म केही बोलिनँ। मसँग बोल्न बाँकी शब्द केही थिएनन् पनि। सरी सुमन मैले उसलाई अँगालोमा तालेर हट्याएँ। उसले मलाई अँगालोबाट हुत्याइदिए। म नबोली फरक्क फर्केर ट्याक्सी चढेँ। ट्याक्सी फेरि बेपत्त तुफान चाहिँ उकियो। मेरो मनमा त्यस्तै तुफानको हुँदै छैन। छटपटी बढेपछि मन घुमाउन मोबाइल फेरेँ। आँखा सोझेँ कल डिटेलमा गएर गरेँ। त्यसपछि मेरो आँखा अघि एकाएक कालो पर्दा झऱ्यो। मनभरि रिङ्गाटा लाग्न चाहिँ भयो। फोन भन्थ्यो 10 मिनट अघि मात्रै प्रमिलालाई फोन डायल भएको छ। मैले गरेको थिइनँ। यसको अर्थ स्मिताले गरेकी थिएँ। हत्त नपत्त कल गरेँ। दोस्रो घटी नजाँदै प्रमिलालाई पर्खेँ। सुमन त्यो स्मिता भन्ने को। मेरो घाँटीमा 81 सोनासुले च्याके चाहिँ भयो। हेलो केही सुनिएन भनेर फोन काटिदिएँ। उत्तिकै प्रमोद कलिङ भनेर आयो। उठाएर सुने मात्रै। उताबाट फेरि प्रमिला पर्खी। अन सुमन अब ढाडेर केही फाइदा छैन। हा केही न केही होइन हौ। लामो सास फेरेर बिस्तारै बोले। एकजना बहिनी हो अफिसको। प्रमिलाले पत्याइन। झनै जोडी चिचाइ। नाटक नगर कोही बहिनीले म गर्लफ्रेन्ड हुँ भन्दैन। त्यो स्मिता भन्नेले हक्का कि म सुमनकी गर्लफ्रेन्ड हुँ भने त्यस्तो मेसेज पठाउने त को भनेर उल्टै मलाई अगाडि मलाई थाहा छ। म आज कति इम्बारेस्ड भएँ। फेरि घाँटीमा उसिनेको आलु अड्किए चाहिँ भयो। मुख सुकेर फ्याक फ्याक भयो। यतै पानी खाऊँ न। ट्याक्सी ड्राइभरलाई पछाडि गएर कट्याएँ। उसले पानीको बोतल दियो। यता फोनमा धेरै बेरसम्म सुक्क सुक्क गरेको मात्रै सुने। ट्याक्सी नक्साल काटेर कमरादी छिरिसकेको थियो। बैशाखको घामले मलाई बाहिर मात्रै होइन भित्र नसा नसासम्म भुलिरहेको थियो भने सरी। त्यसपछि फेरि टु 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 आवाज आयो। प्रभातको घरमा पुलिस आएर सोधपुछ गर्दै थिए। म बरन्डामा भक्कानिएर चिच्याइरहेकी अञ्जना छेउ टुसुक्क बसेर आँसु झार्दै थिएँ।
मान्छे आउँथे, मान्छे को आउँथे र अजनाले ढाडस दिँदै आफै पिपिल गर्थे। उनी एकछिन चुपचाप लाग्थिन् र फेरि घोटो परेर सुकसुक आउँथे। त्यहाँ आउने मध्ये धेरै जसो भन्थे, यस्तो राम्रो खाइलाग्छ जोडीमा कसको आँखा लागेछ भने। साधना पनि दौडिँदै आइपुगी, घोटो परेर रोइरहेकी अञ्जनाले गुम्मा ओह्रालो हालेर आफू पनि भत्काए। म सबै तमासा हेर्दै थिएँ। उठेर अलिक पर गुचुक पुगेका मान्छे छेउ गए, उनीहरू गुनगुन गर्दै थिए, पेट पोखेको रहेछ, अहिले कहाँ चाहिँ कसैले थाहा छैन। पुलिसले मुचुल्का उठाउँदै थियो, भित्र बैठक कोठामा मुखबाट खिच निकालेर प्रभात दम्पसार परेको थियो। उसको गोजीमा भेटिएको कागज निकालेर इन्सपेक्टर सर पढ्यो, इन्सपेक्टरले सर पढ्यो र सरासर गन्जना सामु आयो। उनी उठेर कागज हेर्न सक्ने अवस्थामा पनि थिएनन्। सर हेर्नु नि छ, इन्सपेक्टर सामु गएर बिस्तारै सोधेँ, म उसको नजिकको साथी हुँ सुमन। इन्सपेक्टरले मलाई भित्र कोठामा लगेर चिठी दबाएर पढेर मेरा आँखा रसाए। लेखिएको थियो, प्रिय अञ्जना, मलाई थाहा छ तिमी यो चिठी पढ्न सक्दिनौ। यो पनि थाहा छ तिमी हरेक क्षण यो चिठी सिरानी बोली राखेर रोइरहनेछौ। यो चिठीले झारे तिम्रो आँसु मैले देख्ने छैन अरू कहिले। मेरो सामु उभिँदा खस्ने तिम्रा आँसु म पुस्न सक्दिनँ थिएँ, मलाई माफ गर। मैले जीवनमा ठुलो केही चाहिन, सम्पत्तिको पछि म कहिल्यै लागिनँ। तिमी जस्तो जीवनसाथी हुनु नै मेरो सम्पत्ति थियो, तर मैले त्यो सम्पत्ति जोगाउन सकिनँ अञ्जना। म बहकी मान्छु, म असन्तुष्ट प्राणी हुँ, मेरो मन सन्तोषी छैन। त्यसको मूल्य म आफै चुकाउँदैछु। तिम्रो आफ्नो सम्पूर्ण जिन्दगी छ जसलाई तिमीले सुन्दर सपना चाहिँ सजाएर राखेकी छौ। मलाई लाग्छ म तिम्रो सपनाको सधैँ नचाहिने पात्र बनेर आइरहनेछु। मायासँगै सम्मान गरेर कहिल्यै भएन, म पनि त्यो दृष्टता गर्न सक्दिनँ थिएँ। मैले हरदम तिम्रो सामिप्यता चाहँदा चाहँदै पनि म बगेँ, सरी अञ्जना। मिनट घन्टा दिन हुँदै हप्ता बित्यो। अञ्जना हरेक दिन जसो साधनालाई भेट्न आइरहन्थ्यो, उनी नआउँदा साधना पनि भेट्न गइरहन्थे। हरेक भेटमा अञ्जना भक्का निर भन्थ्यो, मबाट के अपुग भएर त्यस्तो साधना। एकपटक मसँगै बसेर सेयर गरेको भए बरु चुपचाप सहिदिन्थे र बिर्सिदिन्थे पनि, कमसेकम लोग्ने आफ्नै साथ मात्र हुन्थ्यो। उनको कुरा सुनेर साधना पनि पिपिट गर्थे र चुपचाप सुनिरहन्थे। एक दिन अञ्जनाले मसँग सोधे, सुमन बाबु तपाईँ त्यस्तो मिल्ने साथी केही थाहा थिएन अहिलेसम्म? उनको प्रश्नले मलाई केही सम्भाल लाग्यो। थिएन भाउजू, झुटो बोले, थाहा भएको भए यस्तो दुःख हुँदै हुँदैन। मैले तर पनि आँसु झारेँ, तपाईँ जस्तो मान्छेका साथी किन त्यस्ता भए? खरिद गरिदिने थिएन, यही सोचेर मेरो मन सधैँ पोछ बाबु। प्रभातको अनुहार सम्झिएर आँखा छिम्प गरेँ। सायद नाङ्गो आँखाले म अञ्जनालाई हेरिरहन सक्दिनँ थिएँ। उनलाई ठाडो नजरले हेर्न सक्ने ज्ञापन मेरा आँखामा थिएन। दुष्कर्मको रातले मलाई जगाएर खरानी बनाइसकेको थियो। गोजीको मोबाइल ख्यारेर गरेँ, बाथरुम जान्छु भनेर निस्किएँ। फेरि मेसेजको नोटिफिकेसन रहेछ, हाय सुमन कता गए भेट्ने होइन, नजिकैको नम्बरबाट मेसेज रहेछ, तिम्रो कल आउँछ भनेर कति कुरै मैले गर्नु पर्ने। अनि मैले रिप्लाई लेखेँ, हु इज दिस? उत्तिकै रिप्लाई आयो, जुनु। मैले पनि हतार नगरी उत्तर फर्काएँ, ओहो के छ, कता हराएको भए च्याटमा पनि आउँदिन, हराएको भएन नि सम्झिएको हुन्छ, भेट्ने भन्दा भन्दै तिमीले खबरै गरेनौ। उसले गाडी पर्किए चाहिँ लेखेँ, उप्स, मैले जिब्रो टोकेर ढिलो नगरी बस्दा शनिबार 2 बजे हुन्छ, ओके डन। उसले पनि निमेष मैले लेखेँ, त्यो लेखेँ सी लेखेर पानको पान थिएँ। मनमा पुलुक्क खुसीका गुबारा फुले, ऐना हेरेँ, अनुहारमा अचम्मको लाली छाएको थियो। बाथरुमबाट निस्किँदा देखेँ साधना हातमा मोबाइल चलाएर बसिरहेकी थिए, अञ्जना थिइन। मलाई देख्ने बित्तिकै भने, अनि कुन होटलमा जाने नि? चस्किएर साधनाको आँखा हेरेँ, अनुहारभरि अनिश्चयका घेरा कोरिएका थिए। मलाई एक्कासी नाङ्गो बिजुलीको तारले बेरेजे भयो, हौ के भनेको? ऊ केही बोलिन, मोबाइलको किप्याडमा के के थिचिरहे। मलाई पैसाको घामले यसरी कहिले चर्चरी बोलेको थिएन। मेरो मोबाइल फेरि घ्यारेर भयो, कुन होटलमा जाने भनेको? मेसेज त्यही जुनुको नम्बरबाट आएको थियो। सरासर गएर साधनाको हातबाट मोबाइल थुतेर हेरेँ, त्यहाँ मैले अघि जुनुलाई पठाएका र जुलीले मलाई पठाएका सबै मेसेज हुबहु थिए।